तपाईहरु सबैजनालाई जय मसीह। आज हामी फेरि यो ठाउँमा यो सेवालय भित्र भेला भएका छौँ, टाढा नजिक भिन्न भिन्नै ठाउँबाट। अनि म तपाईँलाई स्वागत गर्छु। पटरातुको उपस्थिति छ अनि म आज तपाईँलाई के भनिकन स्वागत गर्छु भन्दै नि आज नि बिर्सौँ, सबै कुरालाई बिर्सौँ। आज नि सबै कुरालाई बिर्सिकन नि त्यो परमप्रभु परमेश्वरलाई हामी नि धन्यवाद दिँदै उहाँको मूल ढोकाहरूभित्र प्रवेश गरौँ। यो गर्नु नि कति उत्तम अनि असल छ किन भन्नुहोस् त, मलाई नि मन लाग्दैन, मलाई नि यहाँनिर नि पुरा दुख्यो भने नि मलाई नि धन्यवाद दिनु मन पर्दैन, म नि अभावमा छु भने नि मेरो विचारले नि किन धन्यवाद, कसरी धन्यवाद, मेरो माइन्डले चाहिँ नि सबै एउटा कारणलाई खोज्छ प्रभुलाई धन्यवाद दिनलाई। आई डोन्ट नो तपाईँलाई कस्तो हुन्छ, तर नि रिजन चाहिन्छ हामीलाई चाहिँ प्रभुलाई धन्यवाद दिनलाई। तर प्रभुको वचनले के भन्छ भन्नलाई नि भजनको किताब त्यसको 104:4 नि के कुरा भन्छ भन्नलाई नि म तपाईँलाई पढेर सुनाउनु पऱ्यो। उहाँको भवनका द्वारहरूभित्र धन्यवाद साथ पस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर, उहाँलाई धन्यवाद चढाऊ र उहाँको नाउँको प्रशंसा गर भनिकन। तपाईँ र मेरो विचारले मात्रै हो खासमा रिजन चाहिएको हामीलाई चाहिँ प्रभुलाई धन्यवाद दिनलाई, तर नि प्रभुको वचनले चाहिँ एउटा बाटो बनाएको म चाल पाउँछु। यो वचनलाई जसरी म पढ्छु नि यो वचनले नि एउटा बाटोलाई तयार बनाइदिइराखेको छ। जस हामी प्रभुलाई भन्छौँ नि तपाईँलाई म धन्यवाद भन्छु, म पक्कै दुःखै पीडामा छु तर पनि म तपाईँलाई धन्यवाद भन्ने सुनाउ गर्छु भनिकन जसरी भन्न सुरु गर्छौँ नि त्यति बेला नि तपाईँ र मलाई नि अरू कुनै कुराहरू चाहिँदैन, चाहिँदैन देखिने थोकहरू नि चाहिँदैन, रुपियाँ पैसा चाहिँदैन, बलिदान गर्नलाई साँडेहरू चाहिँदैन, थुप्रो ज्ञानी ज्ञानी कुराहरू चाहिँदैन। तर जसै म प्रभुको वचन म उभिकन प्रभुलाई भन्न सुरु गर्छु, प्रभु म तपाईँलाई धन्यवाद भन्छु, प्रभु तपाईँको भवनको द्वारभित्र आउँदै गर्दा चाहिँ म तपाईँलाई धन्यवाद दिइकन नै आउँछु भनिकन चुनाव गर्छु नि। यो चुनावले नि तपाईँले मलाई कहाँ पुर्याउँछ भन्नलाई नि प्रभुको मूलद्वारभित्र, प्रभुको मूलद्वारभित्र। मेरो विचारले नि मान्दैन, मान्दैन, म त गरिबै छु, म त रोगमा नै छु, मेरो त मिलेकै छैन, मेरो सम्बन्धहरू बिग्रेको छ। तर नि प्रभुको वचनले के भन्छ मलाई नि तिमी आउने, तिमी आउने प्रभुको मूलद्वारभित्र, प्रभुको भवनभित्र प्रवेश गर्ने त्यस्तो भनेलाई तिमीले धन्यवाद चढाओ। प्रभुको वचनले सिकाउँछ, प्रभुको वचन नि सिद्ध छ अनि पवित्र छ, जुन कुरा सिद्ध छ नि त्यो कुराले के सिकाउँछ भन्नलाई नि धन्यवाद दिकन आऊ, धन्यवाद दिकन आऊ, बिर्स सबै कुरालाई पछाडि सार तर प्रभुलाई धन्यवाद दिकन आऊ। जसै म प्रभुलाई धन्यवाद दिकन आउँछु नि प्रभुको नि चोकभित्र म प्रवेश गर्ने मौका पाउँछु। सबैभन्दा आशिषित कुरा के छ भन्नु त, मलाई कुनै कुरा चाहिँदैन प्रभुको भवनभित्र प्रवेश गर्नलाई, जसै म मेरो हृदयलाई तयार बनाउँछु। अनि प्रभुलाई धन्यवाद, धन्यवाद, तपाईँलाई धन्यवाद भन्न सुरु गर्छु नि म नि प्रभुको गहिरो उपस्थितिभित्र छिर्न सुरु गर्छु, म नि प्रभुलाई नि नजिक भेटाउन सुरु गर्छु। आज नि म तपाईँलाई के भनिकन स्वागत गर्छु भन्नलाई नि तपाईँ नि कुन कुरालाई चुनाव गर्नुहुने, तपाईँ कुन कुरालाई चुनाव गर्ने, तपाईँलाई पीडा छ, दुःख छ, तपाईँ अभावमा हुनुहुन्छ, तपाईँको मिलेको छैन कतिवटा कुराहरू, के तपाईँ त्यो परिस्थितिलाई हेरेर बसिरहने कि प्रभुको वचनलाई विश्वास गरिकन प्रभुको मूलद्वारभित्र प्रवेश गर्ने। म चाहिँ कुन कुरालाई चुनाव गर्छु भने नि म चाहिँ प्रभुलाई धन्यवाद दिकन प्रभुको मूलद्वारभित्र प्रवेश गर्ने चुनाव गर्छु। आजको साँझ नि म कुन कुरालाई चुनाव गर्छु भन्नलाई नि मेरो सृष्टिकर्तालाई म धन्यवाद भनिकन प्रशंसा दिकन नि उहाँको नजिक पुग्ने चुनाव गर्छु। आमेन।
E tava teu sunau gorne vectiru, estau mão no sol, lani, utnus afnistanma, anaunus ami sopzana boicana, porum pro por mês solai, donnevata ni prosun saliu saldezão, amen, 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 amen.
Eu acordo com a
Sorry.
अझै उहाँको नामलाई सर्वशक्तिमान
Sobkaraza, sobkaro,
Santidade unihamra, mãe magoraza.
तपाईको अगाडि आइकन बुढाहरू टेक्नलाई तपाई योग्य हुनुहुन्छ प्रभु हाम्रो सबै कुराहरूलाई तपाईँको अगाडि राख्नलाई तपाईँ योग्य हुनुहुन्छ
तपाईं पवित्र हुनुहुन्छ Nazareth, Prabhu Yesu Christ, go now.